हेलो गाइस, नमस्कार। मेरो ब्लगमा साउने मेला हेर्न रेसुङ्गा जाँदैछौँ। रेसुङ्गाको प्रवेशद्वार यता हाम्रो बसन्ती पारि उभिएको छ। यताबाट हेर्नुहोस् यो पोखरी त्यता हो, अहिले दर्शन गर्नेछ पोखरीको। यताबाट लाग्यो अब पुरा उकालो, यहाँदेखि उकालै उकालो छ। सिडी सिडी जाने हो, रेसुङ्गा धार्मिक स्थलमा फोहोर गर्न पाइने छैन। दर्शन गरेर आइगे नानीहरू बाबुहरू, दर्शन गरेर आयो नानी? दिइहाल्छ त रेसुङ्गाको मेला दिन्छ नि, किन नदिने? पुस्तो पर्यो, शिवजीको पूजा भयो भने त अर्को पनि चल्ला होइन, अर्को पनि खाने होला। त्यो भएर यसमा नम्बर लेखेको छ क्या, कति सिँढी चढ्ने। यो पो त रमाइलो त, मादल बजाइ बजाइ मादल। चढाइ छ गाई, जहाँ चाहिँ पनि माथि माथि जानु पर्नेछ। पाँच सय साढे पाँच सय सिँढी चढ्यो होला। बाटो त डेन्जर छ, उकालो उकालो। रेसुङ ऋषि बसेको स्थानमाथि लेखाली चौतारीले सृजन गरेको हाम्रो बस आउँदै हुनुहुन्छ। बस यस्तै छ, रेसुङ्गा घुम्न जाने भनेको यस्तो उकालो छ। यो लास्ट स्टेपमा यो गरुड स्थलमा यो गरुड भगवान, गरुड भगवान यो गरुड स्थल, यो यहाँदेखि त्यो सय 200 मिटर होला। यता यो छ क्या, राम कुवा, रामले पानी निकालेको ठाउँ। ए सर, रामले पानी निकालेको ठाउँ, बाँडले
पानी निकालेको जय हो। यो हो राम कुवा हजुर, राम कुवा जय हो। यस्तो गरेर जय हो। पानी मिठो छ हजुर, एकदम मिठो छ, जहाँ पानी सफा छ। फेरि बाटो